नेपालको संविधानको भाग 4, 5, 6 र 7 लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। तपाईहरुले यदि अगाडिको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर योभन्दा अगाडिको 1, 2, 3 भाग 1, 2, 3 का विविध नेपालका संविधान सम्बन्धी विविध प्रश्नहरू र उत्तर हेर्न सक्नुहुन्छ। हस्त लागौं आजको पहिलो प्रश्नतर्फबाट। नेपालको वर्तमान संविधानमा कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ भनेर सोधिएको छ। नेपालको वर्तमान संविधानमा चाहिँ 4 वटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको वर्तमान संविधानमा कतिवटा राज्यका कतिवटा नीति उल्लेख गरिएको छ भनेर सोधिएको छ। नेपालको वर्तमान संविधानमा चाहिँ 13 वटा नीति चाहिँ उल्लेख गरिएको छ। ती 13 वटा नीतिहरू चाहिँ राज्यको नीति धारा 51 अन्तर्गत पर्दछन्, जसमा चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राष्ट्रिय राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्धी नीति र 4 वटा निर्देशनहरू चाहिँ के रहेका छन् भने राज्यको राजनीतिक उद्देश्य, राज्यको सामाजिक तथा सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य र राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य गरेर यसरी रहेका छन्। लागौं अर्को प्रश्नतर्फ लागौं। पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्रसेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने विषय कुन नीति अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति अन्तर्गत पर्दछ। अर्को प्रश्न, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने नैतिक राज्यको कुन नीति अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो चाहिँ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत पर्दछ। अर्को प्रश्नतर्फ लागौं। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने नीति राज्यको कुन नीति अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो पनि राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत पर्दछ। अर्को प्रश्नतर्फ लागौं। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने नीति कुन नीति अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो नीति चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत पर्दछ। अर्को प्रश्नतर्फ लागौं। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति कुन नीति अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति अन्तर्गत पर्दछ। त्यसैगरी अर्को प्रश्नतर्फ लागौं। संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी व्यवस्था निहित छ भनेर सोधिएको छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति जुन धारा 51 को जमा रहेको छ, उक्त नीति अन्तर्गत चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति चाहिँ संविधानको शिक्षा सम्बन्धी व्यवस्था निहित छ। अर्को प्रश्नतर्फ लागौं। राज्यको दायित्व सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ भनेर सोधिएको छ। राज्यको दायित्व सम्बन्धी व्यवस्था चाहिँ धारा 52 अन्तर्गत रहेको छ। अर्को प्रश्न लागौं। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनको वार्षिक प्रतिवेदन नेपाल सरकारले को समक्ष बुझाउनु पर्छ भनेर सोधिएको छ। राज्यको निर्देशन सिद्धान्त, नीति र दायित्व कार्यान्वयनको वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष बुझाउनु पर्छ, जुन चाहिँ धारा 53 मा उल्लेख गरिएको छ। त्यसैगरी राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयनको अनुगमन र मूल्याङ्कन गर्न संसद
मा एक समिति रहने व्यवस्था धारा कतिमा रहेको छ भनेर सोधिएको छ। यो धारा 54 मा उल्लेख गरिएको छ। अर्को प्रश्नतर्फ लागौं। राज्यको निर्देशन सिद्धान्त नीति र दायित्वबारे कुनै पनि अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था धारा कतिले गरेको छ भनेर सोधिएको छ। यो पनि धारा 55 ले चाहिँ राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वबारे कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन भन्ने उल्लेख गरेको छ। अर्को प्रश्नतर्फ लागौं। नेपालको वर्तमान संविधान अनुसार परराष्ट्र नीति सञ्चालनका आधारहरू के हुन् भनेर सोधिएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता चाहिँ नेपालको वर्तमान संविधान अनुसार परराष्ट्र नीति सञ्चालनका आधारहरू हुन्। अर्को प्रश्न। राज्यको संरचना सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ भनेर सोधिएको छ। धारा 56 मा चाहिँ राज्यको संरचना सम्बन्धी व्यवस्था रहेको छ। त्यसैगरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी कति तहको हुनेछ भनेर सोधिएको छ। अलिकति घुमाउरो हिसाबमा सोधिएको छ। उत्तर प्रश्नमै छ, 3 तहको हुनेछ। अर्को प्रश्नतर्फ लागौं। संविधान बमोजिम नेपालको राज्य शक्तिको प्रयोग कसले गर्न पाउँदछन् भनेर सोधिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ संविधान बमोजिम नेपालको राज्य शक्तिको प्रयोग गर्न पाउनेछन्। त्यसैगरी स्थानीय तहमा कुन कुन निकाय पर्ने व्यवस्था छ भनेर सोधिएको छ। स्थानीय तहमा चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न छ। सङ्घीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने व्यवस्था कुन धाराले सम्बोधन गरेको छ भनेर सोधिएको छ। धारा 56 को उपधारा 5 ले चाहिँ उक्त कुरा सम्बोधन गरिएको छ। अर्को प्रश्न। राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ भनेर सोधिएको छ। राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था चाहिँ धारा 57 मा रहेको छ। अर्को प्रश्न। राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ भनेर सोधिएको छ। राज्य शक्तिको बाँडफाँड चाहिँ सङ्घ भएछ। सङ्घको अनुसूची 5 मा, प्रदेशको अनुसूची 6 मा, सङ्घ र प्रदेश संयुक्त अनुसूची 7 मा, स्थानीय तह अनुसूची 8 मा, सङ्घ, प्रदेश र स्थानीय तहको साझा चाहिँ अनुसूची 9 मा यसरी राज्य शक्तिको बाँडफाँड चाहिँ यसरी गरिएको छ। अर्को प्रश्नतर्फ लागौं। अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था कुन धाराले गरेको छ भनेर सोधिएको छ। धारा 58 ले चाहिँ अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था गरेको छ। अर्को प्रश्नतर्फ लागौं। संविधानमा कुनै पनि तहले प्रयोग गर्ने गरी नतोकिएको विषय सङ्घको अधिकार हुनेछ, जसलाई के अधिकार भनिन्छ भनेर सोधिएको छ। त्यसलाई चाहिँ अवशिष्ट अधिकार भनिन्छ, जुन चाहिँ धारा 58 मा रहेको छ। अर्को प्रश्न। सङ्घ, प्रदेश र स्थानीय तहले आर्थिक अधिकारको प्रयोग गर्न पाउने व्यवस्था चाहिँ कसलाई दिएको या कुन धारामा गरेको छ भनेर सोधिएको छ। यो सङ्घ, प्रदेश र स्थानीय तहले आर्थिक अधिकारको प्रयोग गर्न पाउने व्यवस्था चाहिँ धारा 59 ले जनाएको छ। अर्को प्रश्न। वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई हुनेछ भनेर सोधिएको छ। यो चाहिँ नेपाल सरकारलाई मात्रै हुनेछ, वैदेशिक सहायता र ऋण लिने अधिकार। अर्को प्रश्न। सङ्घ, प्रदेश र स्थानीय तहमा राजस्वको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ भनेर सोधिएको छ। धारा 60 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा राजस्वको बाँडफाँड सम्बन्धी व्यवस्था रहेको छ। अर्को प्रश्न। साझा सूचीभित्रको विषय र कुनै पनि तहको सूचीमा नपरेको विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था कसले निर्धारण गर्नेछ भनेर सोधिएको छ। उक्त विषयमा चाहिँ नेपाल सरकारले निर्धारण गर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिसमा हुनेछ भनेर सोधिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसमा चाहिँ प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण हुनेछ। अर्को प्रश्नतर्फ लागौं।
नेपालमा एक राष्ट्रपति रहने व्यवस्था कति धारामा रहेको छ भनेर सोधिएको छ। धारा 61ले चाहिँ नेपालमा एक राष्ट्रपति रहने व्यवस्था गरेको छ। त्यसैगरी राष्ट्रपतिको प्रमुख कर्तव्य के हो भनेर सोधिएको छ। राष्ट्रपतिको प्रमुख कर्तव्य चाहिँ संविधानको पालन र संरक्षण गर्नु चाहिँ राष्ट्रपतिको पहिलो कर्तव्य हुनेछ। अर्को प्रश्नतर्फ लागौँ। नेपालको राष्ट्रपतिको पदावधि 5 वर्ष हुनेछ भने उमेर कति वर्षको हुनुपर्दछ भनेर सोधिएको छ। उमेर चाहिँ कम्तीमा पनि 45 वर्षको हुनुपर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न, राष्ट्रपति र उपराष्ट्रपतिले को समक्ष शपथ लिने व्यवस्था छ भनेर सोधिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष जुन चाहिँ राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष चाहिँ शपथ लिने व्यवस्था गरिएको छ। त्यसैगरी नेपालमा राष्ट्रपतिको निर्वाचन कसरी हुनेछ भनेर सोधिएको छ। सङ्घीय संसद र प्रदेश सभा सदस्य मतदाता रहने निर्वाचक मण्डलद्वारा चाहिँ नेपालमा राष्ट्रपतिको निर्वाचन हुने गर्दछ। अर्को प्रश्न, राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने व्यवस्था कति धारामा रहेको छ भनेर सोधिएको छ। धारा 70 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी अर्को प्रश्न, राष्ट्रपतिले को समक्ष राजीनामा दिने संवैधानिक व्यवस्था रहेको छ भनेर सोधिएको छ। राष्ट्रपतिले चाहिँ उपराष्ट्रपति समक्ष चाहिँ राजीनामा दिने संवैधानिक व्यवस्था छ भने उपराष्ट्रपतिले चाहिँ राष्ट्रपतिको समक्ष राजीनामा दिने व्यवस्था रहेको छ। अर्को प्रश्न, नेपालको शासकीय स्वरूपको सम्बन्धमा संविधानको कति धारा कतिमा चाहिँ व्यवस्था गरिएको छ भनेर सोधिएको छ। नेपालको शासकीय स्वरूपको सम्बन्धमा चाहिँ संविधानको धारा 74 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी नेपालका शासकीय स्वरूप कस्तो रहेको छ भनेर सोधिएको छ। अर्को प्रश्नमा नेपालको शासकीय स्वरूप चाहिँ नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर लेखिएको छ। यसलाई टिप्पणी पनि गर्न सक्नुहुन्छ। लागौँ अर्को प्रश्नतर्फ। सङ्घीय कार्यपालिका बमोजिम नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ भनेर सोधिएको छ। सङ्घीय कार्यपालिका बमोजिम चाहिँ नेपालको कार्यकारिणी अधिकार चाहिँ सङ्घीय मन्त्री परिषदमा हुनेछ, जुन चाहिँ धारा 75 ले उल्लेख गरेको छ। कार्यकारिणी अधिकार चाहिँ सङ्घीय मन्त्री परिषद, जुन चाहिँ धारा 75 मा उल्लेख भएको छ। अर्को प्रश्नतर्फ लागौँ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था कति धारामा रहेको छ भनेर सोधिएको छ। धारा 76 को उपधारा 1 मा चाहिँ उक्त कुराहरू उल्लेख गरिएको छ। अर्को प्रश्न, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न पाउने संवैधानिक व्यवस्था कति धारामा रहेको छ भनेर सोधिएको छ। धारा 76 को उपधारा 7 मा चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न पाउने संवैधानिक व्यवस्था रहेको छ। अर्को प्रश्न, सङ्घीय मन्त्री परिषदमा कतिजना मन्त्रीहरू रहने व्यवस्था गरिएको छ भनेर सोधिएको छ। प्रधानमन्त्री सहित बढीमा 25 जना चाहिँ मन्त्रीहरू रहने व्यवस्था सङ्घीय मन्त्री परिषदमा गरिएको छ। त्यसैगरी सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था कति धारामा उल्लेख गरिएको छ भनेर सोधिएको छ। धारा 78 मा चाहिँ सङ्घीय संसदको सदस्य नभए तापनि उक्त व्यक्ति चाहिँ मन्त्री हुने व्यवस्था गरिएको छ। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न छ, विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित हुने खण्ड चाहिँ कति धारामा आधारित रहेको छ भनेर सोधिएको छ। धारा 70 को खण्ड क मा चाहिँ विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित गर्न मिल्ने भन्ने व्यवस्था चाहिँ धारा 70 को खण्ड क मा उल्लेख गरिएको छ। अर्को प्रश्नतर्फ लागौँ। प्रधानमन्त्री उपप्रधानमन्त्री र मन्त्रीले को समक्ष शपथ लिने व्यवस्था गरिएको छ भनेर सोधिएको छ। प्रधानमन्त्री उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष चाहिँ शपथ लिने व्यवस्था गरिएको छ, जुन चाहिँ धारा 80 मा उल्लेख गरिएको छ। अर्को प्रश्न छ,
राज्यमन्त्री तथा सहायक मन्त्रीले को समक्ष शपथ लिने व्यवस्था रहेको छ भनेर सोधिएको छ। राज्यमन्त्री तथा सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष शपथ लिने व्यवस्था गरिएको छ, जुन चाहिँ धारा 80 मा उल्लेख गरिएको छ। अर्को प्रश्न, नेपाल सरकारको कार्य सञ्चालन सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ भनेर सोधिएको छ। नेपाल सरकारको कार्य सञ्चालन सम्बन्धी व्यवस्था चाहिँ धारा 82 मा उल्लेख गरिएको छ। अर्को प्रश्न, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था धारा कतिमा रहेको छ भनेर सोधिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था चाहिँ धारा 76 को उपधारा 7 मा उल्लेख गरिएको छ र यो आजको अन्तिम प्रश्न रहेको छ। यदि तपाईहरुलाई यो भिडियो जानकारीमूलक लागेको छ भने यस्तै भिडियोहरुको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। हामी अझै यस्तै भिडियोहरु लिएर आउँदै जानेछौँ। हस्त, धन्यवाद।